मान्छे मेरो नमस्ते। आज चाहिँ हामी क्याम्पेन्सका नेसनल पार्क जाँदैछौँ। यो चाहिँ पोल्यान्डको बिगेस्ट फरेस्ट पर्दछ र आज सानो मिठो छुट्टी परेको हुँदा यति देख्नुभएको अनुहार चाहिँ हामी अघि बढ्दैछौँ। के कस्तो हुन्छ अगाडि हेर्दै गइदिनु होला। र मेरो बहिनीको के हो बहिनी, यो रिल्स हो कि म खोइ दाइ युट्युबको लागि पनि हुन सक्छ, टिकटकको लागि पनि हुन सक्छ। भए पनि सब्स्क्राइब गरिदिनु। यदि रिल्समा हाल्नुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु है त। धन्यवाद। सेवा ल दाइहरुको यहाँ म गर्दैछु। आइपुग्यो है फाइनली। अब यहाँदेखि चाहिँ नेसनल पार्क सुरु हुन्छ हो। अब अगाडि चाहिँ हामीले अब बँदेल होइन, अनि हल्का भालुहरू पनि पाइन्छ यहाँको बियर्सहरू होइन। अनि त्यहाँदेखि लिएर यहाँको सबैभन्दा धेर पाउने चाहिँ जङ्गली गाई, निल गाई यहाँदेखि चाहिँ जोगिनु पर्ने हुन्छ। अनि आजको हाम्रो यहाँ डाइनोसरहरू पनि आउन सक्छ। अनि त्यहाँदेखि लिएर एनाकोन्डा होइन। अनि त्यहाँदेखि लिएर त्योबाट चाहिँ सावधान। फम्मै हुनुहुन्छ होइन अध्यक्षज्यू, उहाँको खै त आउटफिट चेक गरिदिउँ न ल। फर्ममा हुनुहुन्छ, फर्ममा हुनुहुन्छ। यता सरजीको आउटफिट एकदम यस्तै हो। म त चुज पाइन्टमा छु, के गर्नु। वाह, सक्छ अनि नेपाली हो नि होइन। तपाईको? म त यही हाला म्याट्रिक यस्तै छ। अब स्पेनतिर भविष्य छ, यतिको त होइन गर्नु पर्यो। ल अब यता मेरो बहिनीको आउटफिट हेरिदिउँ त। सक्छ यस्तो मान्छे हाइकिङमा रे। ल जुत्ताबाट सुरु गर्छ। जुत्ता, बहिनीको जुत्ता न्यू ब्यालेन्स, रिजर्भ होला अनि टी-सर्ट यो सिन कि टेम। ल के हामी फर्क्यौँ? हैन दाइ किन? यहीँ छ, आइपुग्यौँ त। अब यहाँ ल जाऊ। ल ल ल हामीहरू चाहिँ अब यहाँ कहाँ आएको छौँ भनेर मलाई पनि थाहा चाहिँ भएन। खै जङ्गलको बिचमा ल्याएर छोडिदिएको छ हामीलाई चाहिँ। अब कहाँ जाने यहाँदेखि हामीलाई केही पनि थाहा छैन। औ नेसनल पार्क भन न हौ बहिनी, यो जङ्गलै जङ्गल नभन न। ल सर के हो, माल पानी सुरु गरौँ। ए सुरु हो। यो त आदि बिचमा पो सरजी, गाह्रो छ त। ल बहिनी ल हामी कन्टिन्यू गर्दैछौँ है। ल हाई गाइस, नमस्ते सबैजनालाई, वेलकम टु मेरो च्यानलमा। अनि हामीहरू चाहिँ यहाँ अहिले कहाँ छौँ भन्दाखेरि वर्षादेखि अलिकति टाढापट्टि एउटा नेसनल पार्कमा छौँ। मलाई नाम पनि थाहा छैन। अनि म यत्तिकै क्याम्पेन्स, हजुर क्याम्पेन्स नेसनल त्यही पार्क। नेसनल पार्कमा छौँ। अनि नाम पनि थाहा छैन। दाइहरूको यतिकै सङ्गत लाएर लैलैमा म यहाँ नेसनल पार्क आज आइसकेँ। आज हामी सबैजनाको छुट्टी थियो। अनि हामीहरू सबैजना बाहिर जाने, पार्क जाने भनेको, तर यहाँ हामी नेसनल पार्क नै आइसकेको छौँ। अनि हजुरहरूलाई अब हामी के गर्छौँ, कस्तो गर्छौँ भनेर हजुरहरूलाई म देखाउँदै गर्छु। त्यतिखेरसम्म हजुरहरू मेरो च्यानललाई लास्टसम्म हेरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई। कहाँ खुट्टा छ हो, डेस्टिनेसन त्यहाँदेखि सुरु। चलो आया मलाई थाहा छ 5 मिनट तपाईँहरू एकदम रोमान्टिक मुडमा हुनुहुनेछ। 10 मिनटपछि तपाईँलाई इरिटेट लाग्दै जाने। लास्टमा त घर पुग्दासम्म त कोही पनि एकअर्कासँग बोलिँदैन क्या। तपाईँहरू घर पुग्दा मलाई थाहा छ यो दाइले ढुट्टो हिँडायो भनेर मलाई एकचोटि चाहिँ सरप्नु हुनु। कोहीसँग एकअर्कासँग बोल्न बन्द हुन्छ जस्तो छ अब हाम्रो। ल हामीहरू अहिले जाँदैछौँ। अनि हामीहरू चाहिँ यहाँ भर्खर निस्केर अब हामी भर्खर स्टार्ट गऱ्यौँ हिँड्नको लागि। हेरौँ आज हामीहरू कति टाइमसम्म हिँड्न सक्छौँ भनेर। यहाँ मलाई यहाँ दाइले भर्खर यहाँ चेरी दिनुभयो, खान्छ है त। मिठो रहेछ। खै माथि खै के हो त्यो देख्यो? खै कहाँ पुग्यो त्यही माथि थियो। आँखाले हेर। यहाँ स्ट्रबेरी र चेरी पनि किनेर लिएर आएको छौँ। यो पनि खाँदै हामीहरू जान्छौँ। यहाँ स्ट्रबेरी हुन्छ। ल गाइजहरू, अब हामी चाहिँ अहिले कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर हामीलाई पनि थाहा छैन। अनि यो बाटो पनि हाम्रो लागि नयाँ छ। र पानी छैन त पसल होला त यता। हामी त पसलमा किन्ने भने नलिएको नि मैले त झन् ल्याउँछु भनेको पसल भनेर। अनि त्यही गाडीबाट निस्केपछि पसल हुन्छ र पसलमै किन्छु भनेर नलिएको मैले। मलाई त साँच्ची मलाई त्यस्तो लाग्यो।
तराईतिर छु जस्तो जस्तो लाग्यो तराईको जङ्गल जङ्गल छ त नि ल है भाग निस्क्यो भने चाहिँ आफू सुरक्षित हुनु होला गएर भागले पनि अनि खासमा चाहिँ अब हामीहरू कहाँ जान्छौँ भने हामीलाई पनि थाहा छैन अनि हामीले कहिले लोकेसन पनि हेरेनौँ के अनि अहिले लोकेसन हेर्नको लागि यहाँ डाटा पनि छैन नेट पनि छैन यो केही पनि छैन सबै नेटवर्कै छैन हजुर अनि अहिले हामी यहाँ यसरी जाँदैछौँ यो के हो कस्तो यो च्याउ जस्तो च्याउ होइन यो हो रहेछ नि यहाँ चाहिँ हामी भर्खर हिँडेको 2 मिनट हुँदैछ अनि जङ्गलहरू चाहिँ यति ठुल्ठुलो राम्रो छ फोटो खिचौँ यसरी राम्रो आयो अनि यहाँ सबैजना यहाँ अगाडि पुगिसक्नु भयो यहाँ अलिक पछाडि छु म अलिक छिटो छिटो हिँड्नु पऱ्यो म पनि यस्तो रहेछ हामीले यो बाटो हिँड्दै आयौँ होइन हामीलाई जहाँबाट गाडीले छोडेको थियो हामी त्यही बाटो हिँड्दै आयौँ अहिले हामी चाहिँ खासमा कहाँ जाँदैछौँ भने हामीलाई केही आइडिया छैन हामी जस्ट यत्तिकै हिँडिरहेको छौँ यो सिधै बाटो जहाँ पुगिन्छ भनेर हिँडिरहेको छौँ अनि अहिले चाहिँ दिउँसोको 3-4 बजिसकेको छ त्यही पनि हामी भर्खर हामीले हिँड्न भनेर स्टार्ट गऱ्यौँ होइन अब कतिखेरसम्म हिँड्छौँ भनेर चाहिँ त्यो चाहिँ हामीलाई पनि केही आइडिया चाहिँ छैन है गाह्रो छ बहिनीलाई के गर्नु ल गाइजहरू म चाहिँ अहिले गएर यहाँ हेर्नु त सक्नुहुन्छ म चाहिँ यहाँ हाइकको लागि भनेर मैले आउटफिटै चेक गरिसकेँ हेर्नु सक्नुहुन्छ मसँग यहाँ अहिले यहाँ लट्ठी पनि छ अनि यहाँ ब्याग छ अनि यहाँ चस्मा पनि छ र क्याप पनि छ गाइजहरू अब म चाहिँ रेडी पोजिसनमा भइसक्यो अब म चाहिँ हिँड्नको लागि रेडी हुँदैछु र म अब हिँड्दैछु पनि हजुरहरू पनि म सँगसँगै हिँड्नु होला ल गाइजहरू मसँग हिँड्नु होला यो चाहिँ ल ठिक छ एउटा गीत पनि यसो सम्झिनुहोस् है अहिले हाल्ने बेलामा स्पेसल थ्याङ्क्स जीवन दाईलाई दिन चाहन्छु किनभने उहाँले मलाई यस्तो के अरे अनप्लान यसरी ल्याइदिनु भयो एकैचोटि हामी यहाँ नेसनल पार्कमा आइसक्यौँ अनि हामीले हाइक पनि स्टार्ट गरिसक्यौँ मसँग खासमा चस्मा पनि थिएन दाईको चस्मा हो यो ब्याग पनि थिएन दाईकै ब्याग हो क्याप हो यो दाईकै क्याप हो ब्याग पनि मसँग थिएन दाईकै ब्याग हो लट्ठी पनि मैले बाटोमा भेटिसकेँ होइन अब चाहिँ यसो हेर्दाखेरि पनि हुन्छ नि फेक रियल त नभनौँ फेक हाइकिङ चाहिँ यसो फोटो भिडियोको लागि चाहिँ म रेडी भइसकेँ गाइज हो यहाँ हाम्रो जीवन दाई उहाँकै हो यो सबै बाटोको क्लिक गरेको बहिनी अब कता जाने त यतै जाउँ ल अध्यक्षज्यूको पथमा हिँडौँ अनि के हुन्छ अगाडि देखाउँदै जाऊँ होला अनि भगर बहिनी आचे ओ माई गड बहिनी त चेन्ज भइसक्नु भएको ल अनि म ब्लगर हैन त यो म यहाँ हाइकर्स भइसक्नु भयो ल अब म तिमीलाई एउटा बहुत सिकाउँछु है यो समय दिनुपर्छ तिमीले चाहिँ यहाँ छायाङ्कन हुँदैछ है ल यो धनुष कार्ड कसरी चलाउँछ त्यहाँ अलि उता सरी भएन अलि मसँग यता आउनु होला यता यहाँ बस्छ यहाँ यसरी हिँड्दै होइन यसरी पहिला यसरी क्रस गर यसरी हो सिकाउने टाइम लाग्दो रहेछ धनुष कार्ड समात होइन यस्तो गर्ने होइन यस्तो गरेपछि यस्तो गरेर लुक्स दिने उकालो टक्क यस्तो गर्ने सुरुमा अनि यसलाई धनुष कार्ड जस्तो यो दिने होइन सट्ट ल्याउने अनि यो माथि लुक्स दिने आयो यहाँ दाइहरूको छुट्टै यहाँ चल्दैछ बिहान द सिन म खिचिदिँदैछु है अहिले चाहिँ हाम्रो
ब्रेक छोटो मिठो ब्रेक बहिनी आउनुहोस् ब्रेकमा पनि हामी अर्ग्यानिक मात्रै खान्छौँ अर्ग्यानिक बाहेक यो मुखबाट केही जाँदैन है बहिनी यो स्ट्रबेरी भन्छ यसलाई अनि नेपालीमा के भन्छ स्ट्रबेरी होइन हजुर स्ट्रबेरी अनि यो फेरि अर्कै है अरबको माल फेरि चेरी सक्छ त हामीलाई ल बसौँ खानुपर्ने हुन्छ अनि त्यसपछि लाग्नुपर्ने हुन्छ यता चाहिँ देखाउ बहिनी चिया बगान उता हिँड्छ सबै तिनजना चिया भोलिकल्ले देखेको हुन्छ तपाईँको सिनेमेटिक हो दाइ कि बाँचिन्छ लैलै मरिन्छ कि बाँचिन्छ लैलै सम्झना नै मिठो होला जुनी जुनी साचिन्छ लैलै जुनी जुनी कस्तो क्लियर आएको तपाईँको न 17 प्रो म्याक्स हो बिर्सी गयो स्ट्रबेरी ब्रेक हो गीतै बिर्स्यो बहिनीलाई यो चाहिँ त्यो हुँदा पनि कति डाउन टु अर्थ छ के मान्छे मलाई त्यो यो बिस्तारी खानु हुँदैन यो बिस्तारी खायो भने यसको भिटामिन जान्छ बहिनी हेर तिमीले हेरिराख्ने हो दाइले खाइराख्ने हो तिमीले चाहिँ भिडियो मात्रै गरिराख्ने हो त्यसरी खाने हो तिमी खानु मिल्दैन नभए त्यहाँ तिमीले खायो भने यो फेरि भिडियो बिग्रिन्छ त्यही भएर यसरी खाने भर्खरै करियर सुरु गर्दाखेरि जस्तै उसँगै आर्यन सिक्देल पनि दामी कस्तो यता हेर्नु पर्यो हेलो वेलकम टु माई च्यानल हेलो नमस्ते कस्तो भएको छ त आज अनि फेरि आउने दिन एकचोटि उफ्रिने 1 2 3 हामी घुमेर पनि आइसक्यौँ होइन रमाइलो भयो हो यस्तो फर्ममा अर्को चोटि चाहिँ ल धन्यवाद मर्डिन सकिरहेको सेवा ल चल्दिउँ अब चाहिँ सोय ढोले सोय अर्को ढोले खै सोय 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 सिन्कोली सेउली सेलेले है नाची पो जाउँ है खेलेले देवी र देउता भाकेर हौ नाचौँ है साकेला रामेरा सोय सोइला हो सोय सोइला सोय सोइला दिनुपर्छ क्या हो हामीले चाहिँ अहिले फोटो खिच्दैछौँ है साथीहरू कस्तो आइरह धेरै राम्रो आछ मान्छे राम्रो हो कि क्यामेरा राम्रो यहाँ नि राम्रो ह क्यामेरा राम्रो पानी खाँदै हुनुहुन्छ लगभग 2 किलोमिटर हिँडाइ भयो तर 4 किलोमिटर जतिको चाहिँ फोटो खिचाइ भएको छ यहाँ यो मध्याह्न स्थान अनि अर्को कुरा अब घाम पनि जान लागेको छ हामीसँग जिपिएस सिग्नल 0 छ आज चाहिँ वास्तवमै खत्रै हाम्रो होइन अनएक्सपेक्टेड हिँडाइ नै हुन्छ जस्तो छ अध्यक्षज्यू होइन अब यहाँदेखि हिँडेर वर्षै पुग्नुपर्ने अवस्था छ यता सर्दीले जिपिएस हो ट्र्याक हान्दै हुनुहुन्छ गाइजहरू कस्तो राम्रो आएको वाउ हेलो म चाहिँ फोटो खिचेको मैले चाहिँ दाइको चस्मा लगाएको अनि त्यसपछि कस्तो अडिन्छ अडिँदैनहरूमा चाहिँ यहाँ फोटो खिचेको अनि गाइजहरू एकदम राम्रो फोटो आएको छ आजको दिन चाहिँ यस्तै हुँदैछ हजुरहरू अब हामी चाहिँ फेरि फर्किन आँटेको हामी चाहिँ धेरै हिँडेको होइन हाम्रो चाहिँ हिँडाइभन्दा पनि ज्यादा चाहिँ हामी चाहिँ बसेर फोटो मात्र खिच्यौँ होइन अब चाहिँ हामी हिँड्न आँटेको अब रात पनि पर्न आँटिसक्यो अब हामी जाँदैछौँ दाइहरू कहाँ पुगिसक्नुभयो म चाहिँ उहाँहरूलाई पछाउँदै हिँड्दैछु अब हामी चाहिँ सिधै घर जान आँटेको हामी चाहिँ यहाँ आएर फेरि हिँड्दै फेरि घर जान आँट्यौँ दायाँ बायाँ खास चाहिँ डुलिनौँ हुन त सबै जङ्गल हो होइन अनि हामी कहाँ जाने लोकेसनको लागि पनि हामीसँग
केही पनि भएन लोकेसन हेर्नको लागि पनि, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब राति पनि पर्न आँटिसक्यो, त्यही भएर चाहिँ यहाँदेखि फेरि हामी बस्ने ठाउँ चाहिँ एकदम धेरै टाढा छ कि, त्यही भएर खुसी हाइवे देखेपछि हाम्रो बहिनीको चेहरा नै खुबसुरत भइसक्यो त। सक्छ अब कसैले। ल कस्तो भयो राम्रो भयो। मलाई त अझ हिँड्न मन थियो भर्खरै कि सुरु हो त्यही खतम हो गयो। भ्लगमा पनि भन्छु बच्चा त्यहाँ ओ बाघको बच्चा पनि भेट्यो। ओ माइ गॉड जुम बाघको बच्चा गमरो हो नि फेरि बिरालो भन्ला मान्छेहरू। मैले हो यहाँ आएपछि यही मात्र हो मैले हिँडेको देखेँ, नभए म प्रायः यस्तो बिरालोहरू यसरी हिँडेको देख्दिनँ है। डाँडा टक्कै नाग्नु है। यता चाहिँ कति राम्रो रहेछ। अनि हामीहरू चाहिँ यहाँ डाँडाको तल तल जाँदैछौँ। यो बाटो हेर्दा चाहिँ मलाई ठ्याक्क नेपालकै याद आयो। नेपालमा यस्तो सोलाघारीको यस्तो माथि माथि यस्तो बाटोहरूमा हिँडेको मलाई एकदम याद आयो। अनि कस्तो राम्रो के क्यों क्या हुआ? सरप्राइज प्लेस। देखो देखो ना गाइस, देखो ना, जूम करके दिखाओ ना, जूम करके दिखाओ उधर। कितना अच्छा जगह है, कितना रोमांटिक रोमांटिक लग रहा है आपको। गाउँको छिटोमा अम्बुले मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम। सेवा कस्तो छ त एक्टिङ? उता हेर्नु है, मलाई हेर्नु। ल दामी ओपा ओ ल दामी। अहिलेदेखि मेरै ठुलो छ कोही छ त मेरो रुख किन्ने म त नलाउ भन्दै थिए जानै जाने पिरती। यतिको हैन। पृथ्वीको सुरुवात भएसँगै 3वटा रुख उम्रेको थियो। एकमा अर्चना राई, दोस्रोमा प्रकाश राई, तेस्रोमा पूर्णसिंह राई। सेवा चाहिँ निङ्गुरो अलिकति रहेछ। हामी चाहिँ जस्ट यतिकै टिपेको मात्रै हो। यता चाहिँ निङ्गुरो भेट्यो तर धेरै भेटेन, यति मात्र छ। हजुरहरू ककालाई निङ्गुरो मनपर्छ लिन आउनु है, मसँग छ अहिले। यहाँ रोड आइसक्यौँ फाइनली, तर अब यहाँदेखिको कता जाने चाहिँ हामीलाई थाहा भएन। कस्तो छ यो चाहिँ यस्तो खोला रहेछ नि त, अनि माथि चाहिँ यस्तो रोड रहेछ। अनि त घाँस पनि रहेछ। कालो बङ्गुरलाई चाहिँ पुरा कलर बनाएर जुसी बनाएर यहाँनिर पकाइ खाने ठाउँ चाहिँ यो है बहिनी। ल यहाँ ए यहाँ रहेछ नि त नि, बस पनि आउँदो रहेछ नि त। ल फोटो
अहिले चाहिँ हामीहरू यहाँ कति भइसक्यो 7 भइसक्यो 7:30 भइसक्यो यहाँ अझै पनि छ हामीसँग यहाँ खाँदैछौँ अनि हिँड्दैछौँ पोले नै हो नि बहिनी ए ल ठिक छ पोल्यान्ड हो होइन पुलले चाहिँ मलाई थाम्छ होला ल कस्तो फिल आइरहेछ त एकदम सक्सेसफुल रमाइलो छ नि अनि म त अनि उतै जाने हो होइन एकदम रमाइलो लागिरहेछ मलाई ल एकचोटि हाँस्देऊ नि त यति नजिकबाट नआइके बहिनी गाइजहरू अहिले हजुरहरूले भर्खर देख्नुभयो होला कि म यहाँ यस्तो यो पुल तरेर आएँ भनेर मलाई लागिरहेछ म नेपालको कुनै एउटा यो तराई रिजनमा छु जस्तो लागिरहेछ मलाई हेर्नुहुन्छ एउटा यहाँ के कमी छ भन्दाखेरि चाहिँ यहाँ यति धेरै घाँसहरू छ होइन नेपालमा भएको चाहिँ यो घाँसहरू सबै काटिसक्थ्यो होला तर यहाँ चाहिँ यति धेरै घाँसहरू छ होइन मलाई नि घाँस देख्दा एकदम लोभ लागेर आयो यदि मैले गाई बस्तु पालेको चाहिँ म घाँस काटेर बस्थेँ होला यो सबै होइन अनि लगेर जान्थेँ होला तर के गर्नु होइन घाँस चाहिँ यति धेरै छ अनि हेर्दाखेरि पुरै सेम म तराईमा आएछु जस्तो मलाई त्यस्तो लागिरहेछ होइन है यहाँ मेहनती बहिनीलाई अब 1-2वटा कमेन्ट चाहिँ गरिदिनु है तुम पास आए यूं मुस्कुराए तुमने न जाने क्या सपने दिखाए अब तो मेरा दिल जागे न सोचा है क्या करूँ हाय कुछ होता है बल सक्यो कति गाइजहरू अलिअलि दिनु पर्यो नि रमाइलो लागिरहेछ मलाई चमेली चमेली बल्ल यहाँ घरहरू देखेपछि चाहिँ अलि रमाइलो लागिरहेछ होइन अघिसम्म चाहिँ अलिक कहाँ हराएछ जस्तो भयो थियो हामी हेर्न सक्नुहुन्छ नि ऊ परबाट हिँड्दै आयौँ होइन यहाँसम्म अघि चाहिँ कहाँ हराए भयो थियो अहिले चाहिँ घरहरू देखेर आनन्द आयो जस कहीँ नभए नि यहाँ घरतिरै भयो नि बस्न सकिन्छ जस्तो लाग्यो हामी चाहिँ बल्ल यहाँ बस भेट्यौँ अनि यहाँ दाइहरूले यहाँ हेर्नु त यहाँ लिएर आउनु भएको छ यहाँ प्लस यहाँ अरू पनि लिएर आउनु भएको छ होइन अब चाहिँ हामीले खाना आँटेको बहिनी तिमी त अनि जङ्गलबाट एक्कासी कहाँ आइपुगेको यो त अनि मोमो कति चाँडो पाकेको त कहाँ हो यो ए नेपाली रेस्टुरेन्टमा ओके ल हुन्छ खाएर हेर्नु त चिजको फर्स्ट बाइट ल सुरु है त ल हामी चाहिँ सिद्धाइसक्यौँ